दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्वत 2079 साल साउन 15 गते आइतबार, इस्वी सम्वत 2022 जुलाई 31 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाउ, प्रधानमन्त्रीमा लास्ट इनिङ। काठमाडौँमा फुटपाथमा धराप, जोखिमपूर्ण पैदल यात्रा। सर्दु खोलाको किनारमा धरधरी रोए धरानका मेयर हर्क साम्पाङ। कंग्रेस नेता शेखर कोइरालालाई कोरोना संक्रमण पुष्टि। एमाले एम अधिकारीलाई सीसीटीभी फुटेजसँग साट्यो भन्दै रवि लामिछानेले भने के हो एडिनो भाइरस, बालबालिकालाई कसरी जोगाउने, यसबारे महत्त्वपूर्ण जानकारी। जनार्दन शर्माको जवाब, बजेट राष्ट्रको स्वार्थमा छ, परिणामले देखाउने छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 438 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। हलिउड अभिनेता लियोनार्दोले भने बाघ संरक्षणमा नेपालको अविश्वसनीय उपलब्धि, बन्जी जम्प गर्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको रहर। जनार्दन शर्मामाथि छानबिन समितिले गरेको प्रतिवेदन मान्न सकिन्न भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। मध्यरातमा हिरासती महिलालाई आफ्नो कोठामा लैजाने, असै विरुद्ध बलात्कार मुद्दा दर्ता। पहिलो पटक माओवादी सरकारमा आउँदा मिडियाले भ्रष्टाचार बारेमा लेख्न परेन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। प्रेम गीत 3 को भारत प्रमोसन अभियान सुरु। रणवीर र श्रद्धाको फिल्मको सेटमा आग लागि 1 जनाको मृत्यु। चाबेहिलमा खाजा पसल सञ्चालिकालाई बन्धक बनाएर लुटपाट गरियो। देशकै निम्ति मर्न सकु भन्दै रोए मेयर हर्क साम्पाङ। सुनौली नाकामा तेस्रो मुलुकका नागरिकमा पनि कोरोना संक्रमण पुष्टि भयो। यो लास्ट इनिङसम्म पछि सम्झने गरी देशलाई केही चिज दिने सपना छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने व्यक्तिभन्दा पार्टी पपुलर हुने गरी अभिव्यक्ति दिउँ भन्दै प्रकाशमान सिंहले भने अब निर्वाहमुखी मात्र भएर बस्ने छुट कसैलाई छैन भन्दै सञ्चार मन्त्री कार्कीको धारणा। काठमाडौँको सडकमा फोहोरको थुप्रो, जताततै फोहोर देखिन थाल्यो। आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई हिसाब देखाइदिन्छौ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले भने कुलमान घिसिङ पनि ओशो तपोवनमा नाच्दै यौन साथीको संख्या घटाउनुहोस् नत्र मंकी पक्स भाइरस सर्ला भन्दै डब्ल्युएचओले भन्यो। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसपछि अहिले मंकी पक्सका बिरामी तीव्र रूपमा बढेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले पुरुषसँग यौन सम्पर्क गर्ने पुरुषहरू यो भाइरसबाट बढी प्रभावित हुने बताइएको छ। डब्ल्युएचओले त्यस्ता व्यक्तिहरूलाई आफ्नो यौन साथीको संख्या सीमित गर्न समेत आग्रह गरेको छ भने डब्ल्युएचओका प्रमुख टेड्रोस अधानोम गेब्रियसले भनेका छन् संक्रमण रोक्नका लागि सबैभन्दा राम्रो उपाय भनेको संक्रमणको जोखिम कम गर्नु हो भने यसअघि शनिबार डब्ल्युएचओ प्रमुखले मंकी पक्सलाई विश्वव्यापी स्वास्थ्य संकटकाल समेत भनेको बताएका थिए। डब्ल्युएचओ प्रमुखले भने अनुसार पुरुषसँग यौन सम्पर्क गर्ने पुरुषले यौन सम्बन्धका लागि सावधानी अपनाउनु पर्छ। यस्ता व्यक्तिले आफ्नो यौन साथीको संख्या कम गर्नुपर्छ। नयाँ साथीसँगको सम्बन्धबाट टाढा रहनुपर्छ। मंकी पक्सको भाइरस पश्चिम र मध्य अफ्रिकी देशहरूमा पाइन्छ तर वैशाख महिनादेखि यो विश्वभर फैलिएको छ भन्दै बताइएको छ। त्यसकारण तपाईहरू सतर्क अवश्य रहनुहोला। दर्शक महानुभावहरू शनिबार मिस धरानका प्रतिस्पर्धीहरू धरानको सर्दु खोलाको किनारमा वृक्षारोपणका लागि गएका थिए। उनीहरूलाई साथ दिँदै धरानका धेरै युवाहरू वृक्षारोपणमा सहभागी भएका थिए भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ वृक्षारोपणका लागि पुगेका मिस धरानका प्रतिस्पर्धीको हौसला बढाउन सर्दु खोला किनारमा पुगे। तर मिस धरानका प्रतिस्पर्धीहरूलाई सम्बोधन गर्दा गर्दै उनी आफै भावुक बनेर आँसु पनि झारे। उनले सुन्दर ठाउँ धरानको मान्छेको मन पनि त्यत्तिकै सुन्दर हुनुपर्ने भन्दै धरानलाई हराभरा बनाउनु पर्ने बताएका छन्।
हामी वृक्षारोपण गर्दछौँ, धरानलाई सफा सुन्दर र हराभरा सबै थोक भएको सहर बनाउनु पर्दछ भन्दै उहाँले बताउनु भएको छ। आफूले मेयरमा उम्मेदवारी घोषणा गर्दा 5,000 बिरुवा रोप्ने प्रतिबद्धता गरेको तर 1 करोडवटासम्म रोप्न सकिने बताएका छन् र उनले सर्दो खोलामा हिउँदमा आउँदा पनि पानी आउने बनाउनका लागि वृक्षारोपण गर्नुपर्ने बताएका छन्। मेयर साम्पाङले मिस धरानका प्रतिस्पर्धीलाई आजदेखि उपरान्त म के प्रेरणा दिन्छु भने एउटा गीत सुनाउन थालेर सुनाउँदै उनी पनि भावुक बने, उनी रोए पनि। म देश सोच्न सकूँ, म देश बोल्न सकूँ, म देशकै निम्ति यति भन्दै उनी रुन थाले। देशकै कर्म गर्न सकूँ, देशकै निम्ति मर्न सकूँ भन्दै उनले रुँदै रुँदै सुनाए। सरी म भावुक बने, म तपाईलाई प्रेरणा दिन आएको आफै भावुक बने। साम्पाङले भने खुसी लाग्छ, मलाई आज देश विदेशबाट भेट्न आउनु भएको छ। म एउटा सानो मान्छे हुँ, तपाईहरूले मलाई असाधारण ठान्दिनु भएको छ। दिस इज माई ह्याप्पिनेस भन्दै उहाँले बताउनु भएको थियो। मेयर साम्पाङले आफू सामान्य मान्छेले धेरैको माया पाउँदा भावुक बनेको बताएका छन् र एउटा सानो मान्छे देश विदेशबाट यति धेरै माया गर्नु भएको छ त्यो सम्झेर हो। उनले भने हर्कको आँसु बीच मात्र दुःखको केही पनि छैन, सबै हर्षको यो खुसीको आँसु हो। मेयर साम्पाङ शनिबार पनि सर्दो खोलामा तटबन्ध निर्माणमा युवासँगै खटिएका थिए। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत मिलोमतोमा पूर्व अर्थमन्त्री जनार्दन शर्माको कमजोरी ढाकछोप गरिएको आरोप लगाएका छन्। शनिबार धनगढीमा आयोजित पार्टीको कार्यक्रममा लामिछानेले शर्मामाथिको संसदीय छानबिनमा एमालेले समेत शर्माको कमजोरी लुकाउन सहयोग गरेको टिप्पणी गरेका छन्। देशमा सत्तापक्ष र प्रतिपक्ष छन् भनिन्छ, तर मैले प्रतिपक्ष देखिन खोइ कहाँ छ? अर्थ मन्त्रालयको सीसीटीभी फुटेजसँग एम अधिकारी साटफेर गर्ने प्रतिपक्ष हुन्छ? लामिछानेले भने, म चुनौतीका साथ भन्छु, मलाई 1 घण्टाका लागि मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क दिनुस्, रिकभर गरेर सर्वसाधारणलाई देखाउन नसके हेर्नुहोला। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै रहेको भन्दै नेकपा माओवादी केन्द्र लगायत सत्तारूढ दल र तिनका भातृ संगठनले गभर्नरको राजीनामा मागेका थिए। लामिछानेले पूर्व अर्थमन्त्री शर्माको छानबिनमा यही कारण एमाले मौन रहेको आरोप समेत लगाएका छन्। विश्वले सूचना प्रविधिमा फड्को मारिरहेका बेलामा सरकारले सीसीटीभी फुटेज रिकभर हुँदैन भनेर नागरिकमाथि बद्दा मजाक गरिरहेको टिप्पणी गर्दै लामिछानेले अब जनतालाई जे भने पनि हुन्छ भन्ने मानसिकता अन्त्य गर्न युवाहरू जाग्नु पर्ने बताएका छन्। लामिछानेले भ्रष्टाचार र विकृति विरुद्धको अन्त्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गर्ने समेत दाबी गरेका छन्। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई बोलाएर करका दर हेरफेर गरेको भन्ने आरोप संसदीय समितिले गरेको छानबिनबाट पुष्टि भने हुन सकेन। संसदमा बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन जेठ 14 गते राति मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई करका दर हेरफेर गरिएको भन्ने आरोप लागेपछि उनले छानबिनलाई सघाउन भन्दै राजीनामा दिएका थिए भने उनले आफूमाथि लगाएका आरोप मिथ्या रहेको पहिले नै खण्डन गरेका थिए। हुन पनि 17 दिन लगाएर गरिएको संसदीय छानबिन विशेष समितिले पनि आरोप पुष्टि भने गर्न सकेन। छानबिन प्रतिवेदन तयार पार्ने क्रममा समितिले शर्मासँग सोधपुछ समेत गरेको थियो। शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाले बुझाएको प्रतिवेदनमा समितिका सदस्यका प्रश्न र शर्माले दिएका उत्तर जस्ताको तस्तै समावेश समेत गरिएको छ। सुरुमा बजेट निर्माणको प्रक्रियागत कुराहरू बाहेक भनेका शर्माले सरकारवाला र जनस्तरसम्म पनि छलफल गरेर बजेट तयार पारिएको भन्दै आफूले तयार पारेको बजेट राष्ट्रको हितमा रहेको दावी समेत गरेका छन्। त्यसको परिणाम देखिँदै जाने उनको ठोकुवा समेत रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 438 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3679 परीक्षणमा 438 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 1779 पीसीआर परीक्षणमा 292 जना र 1920 एन्टिजन परीक्षणमा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 277 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4369 पुगेको छ। सक्रिय संक्रमित मध्ये 4218 जना होम आइसोलेसनमा रहेका छन् भने 151 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 33 जनाको आइसियुमा र 4 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी कोरोना संक्रमणका कारण हालसम्म नेपालमा 11966 जनाको मृत्यु समेत भइसकेको छ।
हलिउड अभिनेता लियोनार्दो डिक्याप्रियोले नेपालमा बाघको संख्या दोब्बर भएकामा खुसी व्यक्त गरेका छन्। शनिबार फेसबुकमा स्टाटस लेख्दै उनले नेपालले सन् 2022मा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता पूरा गरेको भन्दै यसलाई अनुकरणीय भनेका छन्। हालै सार्वजनिक नेपालको बाघ गणनामा 355वटा बाघ रहेको पुष्टि भएको छ भने सन् 2010मा 121वटा रहेको बाघ 12 वर्षमा बढेर 355 पुगेको हो। अभिनेता डिक्याप्रियोले यसलाई अविश्वसनीय उपलब्धि समेत भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बन्जी जम्प गर्ने चाहना गरेका छन्। शनिबार युवा संघले गरेको कार्यक्रममा उनले बन्जी जम्पमा जान मन भए पनि उमेरका कारण डाक्टरलाई सोध्नुपर्ने बताएका छन्। मलाई पनि बन्जी जम्प जाउँ जस्तो लाग्छ, तर अलिक उमेर बढी भएको हुनाले बन्जी जम्पले के गर्ला भनेर समस्या हुन सक्छ, डाक्टरलाई सोधेर जानुपर्छ भन्दै उनले भनेका छन्। तर युवाले डाक्टरलाई नसोधी बन्जी जम्प गर्न सक्ने ओलीले बताएका छन्। युवाले साहसिक खेल, पर्वतारोहण जस्ता क्रियाकलापमा सहभागी हुनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो कार्यकालमा मिडियाले भ्रष्टाचार बारेमा लेख्न नपरेको बताएका छन्। काठमाडौँमा आयोजित सम्पर्क समन्वय प्रदेश स्तरीय राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रममा बोल्दै संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि सुशासनमा नयाँ रेकर्ड बनाएको बताएका हुन्। भ्रष्टाचार बारेमा एक वाक्य पनि लेख्ने ठाउँ नदिएको बताएका छन्। सुशासनको दृष्टिकोणले भन्नुहुन्छ भने पहिलो गणतान्त्रिक सरकारको 9 महिने कार्यकालमा कुनै पनि पत्र पत्रिकाले त्यो सरकारको 9 महिनामा भ्रष्टाचार एउटा ठाउँमा भयो भनेर एउटा पनि वाक्य कसैले लेख्ने ठाउँ दिएन भन्दै प्रचण्डले भनेका छन्। यसरी सुशासनको नयाँ रेकर्ड बनाएको पनि उहाँले बताउनु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देश र जनताको हितका निमित्त आफ्ना गतिविधिहरूलाई अझ तेजका साथ अघि बढाउन सबै पक्षहरूलाई आग्रह गरेका छन्। अब निर्वाहमुखी भएर बस्ने छुट कसैलाई पनि नभएको भन्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले यस्तो आग्रह गरेका हुन् भने नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको 5औं स्थानमा दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले विचार तथा अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्रता र मिडिया बहुदलीय प्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको पनि दोहोर्याएका छन्। बाटो मर्मतको कारण स्वाभाविक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको सडकमा फोहोर थुप्रिन थालेका छन्। सिस्टोलबाट बन्चरे डाँडासम्म जाने सडक मर्मतको काम पुरा नभएकाले स्वाभाविक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको मुख्य चोकमा फोहोर थुप्रिन थालेको हो। मुख्य गरी अनामनगर, कलङ्की, कालीमाटी, बल्कु लगायतका स्थानमा फोहोर थुप्रिन थालेको छ। यही असार 4 गते काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सडक मर्मतको काम गर्नुपर्ने भएकाले 1 हप्ताका लागि घर बाहिर फोहोर ननिकाल्न आग्रह गरेको थियो। 1 हप्ताको समयमा पनि सडक मर्मतको काम पुरा नभएपछि सबै सवारी साधन चलाउन कठिन भएकाले फोहोर व्यवस्थापनमा समस्या भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले देशमा बढेको महँगी र भ्रष्टाचारको विरोधमा साउन 16 गते बसन्तपुरमा शक्ति प्रदर्शन गर्ने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको दोस्रो पुनः बैठकलाई कोटेश्वरमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले युवा संघको बैठकमा जिल्लाबाट काठमाडौँ आएकाहरूलाई वर्तमान सरकारलाई धक्का हानेर मात्रै जिल्ला जान आग्रह गरेका छन्। बस्नेतले सत्ता गठबन्धनलाई आगामी निर्वाचनमा हिसाब किताब देखाइदिने समेत चेतावनी दिएका छन् र उनले युवा संघका नेता कार्यकर्तालाई संगठन निर्माणमा सक्रियताका साथ लाग्न पनि आग्रह गरेका छन्। विद्युत उत्पादन, खपत र बजार व्यवस्थापनमा निकै व्यस्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ काठमाडौँ स्थित ओशो तपोवनमा पुगेका छन्। राजनीतिक नेताहरू स्वामी आनन्द अरुणले सञ्चालन गरेको तपोवन आश्रम पुगेर ध्यान गर्ने क्रम बढेसँगै घिसिङका प्राधिकरणका उच्च अधिकारीहरूको टिमसहित त्यहाँ देखिएका हुन्। आनन्द अरुणले आफ्नो टिकटकमा गेरु वस्त्र लगाएर आफूसँगै नाचिरहेका घिसिङको भिडियो सार्वजनिक गरेका छन् र भिडियोमा कार्यकारी निर्देशक कुलमान घिसिङसहित प्राधिकरणका उच्च अधिकारीहरू पनि नाचिरहेका देखिन्छन्। दर्शक महानुभावहरू, त्यसको तस्बिर भने तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीका नेता कार्यकर्ता सबैले पार्टीको दायराभित्र बसेर अभिव्यक्ति दिनुपर्ने बताएका छन्। कङ्ग्रेस कार्यकर्ता भएपछि उसले हरेक गतिविधिले समाजमा कङ्ग्रेसप्रतिको दृष्टिकोण तय हुने भएकाले सबैजना जिम्मेवार बन्नुपर्ने बताएका हुन्। नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा नेता सिंहले यस्तो धारणा राखेका हुन् भने मुलुकमा अर्थतन्त्रमा सङ्कट देखिनुको प्रमुख जिम्मेवार कम्युनिस्ट पार्टी भएको समेत उनले आरोप लगाएका छन् र कङ्ग्रेस कार्यकर्तालाई अब सामाजिक सञ्जालदेखि समग्र गतिविधि मार्फत चुनावी माहौल निर्माण गर्ने उनले निर्देशन समेत दिएका छन्।
नेपाली कंग्रेसका नेता शेखर कोइरालालाई कोरोना संक्रमण भएको छ। शुक्रबारदेखि ज्वरो, खोकी र बान्ता हुने समस्या देखिएका कोइरालालाई शनिबार दिउँसो भने कोरोना संक्रमण पुष्टि भएको थियो। शनिबार बिहान उपचारका लागि ग्रान्डी अस्पताल पुगेका कोइराला त्यही भर्ना भएका उनका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभएको छ। नेता कोइराला पछिल्लो समय मधेसका विभिन्न जिल्लामा पार्टी कार्यक्रममा समेत सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन मान्न नसकिने बताएका छन्। समितिको सो प्रतिवेदन सत्य नभएको र तथ्यमा आधारित पनि नरहेकाले त्यसलाई मान्न नसकिने पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको भनाइ छ। राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ गठबन्धनकै बहुमतले तयार पारेर ल्याएको सो प्रतिवेदनलाई नेपाली जनताले पनि अस्वीकार गर्नुपर्ने तर्क गरेका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई सो प्रतिवेदन मान्ने नहुने र जे सत्य हो त्यसैमा अडिएर अघि बढ्ने आफ्नो पार्टीको अडान समेत रहेको स्पष्ट पारेका छन्। आगामी असोज 7 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र प्रेमगीत 3ले महाराष्ट्रबाट भारतमा पनि प्रमोसन सुरु गरेको छ। चलचित्रका निर्देशक तथा निर्माता सन्तोष सेनले आगामी केही दिनमा भारतमा चलचित्रको प्रमोसन गरिने समेत जानकारी दिनुभएको छ। चलचित्र प्रेमगीत 3मा भारतमा विश्वजितम नामबाट प्रदर्शन हुनेछ भने विश्वजितमको ट्रेलर प्रिमियर केही दिनमा नै सार्वजनिक गरिने निर्माता सेनले बताउनु भएको छ। सेन र छेतेन गुरुङको निर्देशन रहेको यो चलचित्र प्रेमगीतकै निरन्तरता हो भने प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ लगायतका कलाकारको मुख्य भूमिका रहेको चलचित्रलाई भारतमा अजय कपूर प्रोडक्सन र युएफओले वितरण गर्दैछन्। काठमाडौँको चाबहिलमा खाजा पसल चलाएर बस्ने 53 वर्षीय महिला लुटिएकी छिन्। साउन 8मा बिहान 3 बजे कुकुरलाई दिशा गराउन खाजा पसलको सटर खोल्दा सुनसरीको धरान उपमहानगरपालिका 10 भएकी भीमकुमारी लिम्बू लुटिएकी हुन्। होटलमा अचानक प्रवेश गरेका 4-5 जना युवाहरूले भीमकुमारीलाई हात खुट्टा र मुखमा टेपले बाँधेर लुटको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले हामीलाई बताउनु भएको छ। भीमकुमारीलाई कुटपिट गरेर लुटेराहरूले सुनको सिक्री, कुण्डल, औँठी र नगद डाका गरेका हुन् भन्दै बताइएको छ। लुटपाट गर्ने र लुटेको सामान किन्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर घर भएका 24 वर्षीय उत्तम तामाङ, काठमाडौँको गोकर्णेश्वर घर भएका 22 वर्षीय भूपाल श्रेष्ठ, सिन्धुपाल्चोक घर भएका 24 वर्षीय कवीर जङ कुमार र 22 वर्षका कल्याण कुमार सुवेदी तथा सुनको सिक्री किन्ने 45 वर्षीय बुनु श्रेष्ठ रहेका छन्। सिन्धुपाल्चोकको तौथली घर भई चाबेलमा बस्ने 45 वर्षीय बुनु श्रेष्ठले लुटेको सुनको सिक्री किनेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। लुटमा संलग्नहरूलाई कपन, जोरपाटी र माकलबारीबाट पक्राउ गरेर डाका गर्न नहुने कसुरमा प्रहरी विरुद्ध गौशालाले अनुसन्धान समेत गरिरहेको छ। दर्शक महानुभावहरू, यसबाट सबैले सचेत रहन जरुरी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। शनिबार नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका छन्। उनले आफ्नो लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरणयोग्य हुने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास समृद्धि र कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताएका छन्। उनले आफ्नो लास्ट इनिङ्स पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपना बुनेको समेत बताएका छन्। भारतबाट सुनौली नाका हुँदै नेपाल भित्रने मध्ये तेस्रो मुलुकका नागरिकहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। यहाँ नियमित परीक्षणका क्रममा फेला परेका संक्रमित मध्ये अधिकांश भारतीय रहेकोमा पछिल्ला दिनहरूमा तेस्रो मुलुकमा नागरिकहरूलाई कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय रूपन्देहीका कोभिड फोकल पर्सन तथा भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले बताउनु भएको छ। लभ रञ्जनको शीर्षकविहीन फिल्मको मुम्बई स्थित सेटमा शुक्रबार आगलागी भएको छ। यसमा एकजनाको मृत्यु भएको छ। श्रद्धा कपुर र रणबीर कपुर स्टारर फिल्मको गीतको छायाङ्कन अँधेरी वेस्टको चित्रकूट स्टुडियोमा हुने थियो। लभ रञ्जनको सेटसँगै राजश्री प्रोडक्सनको सेटमा पनि आगलागी भएको छ भने आगलागीमा परि मनिष देवासी घाइते भएको अधिकारीहरूले पीटीआईलाई बताएका छन्। मनिषलाई तत्काल रेबिक रन कुपर अस्पताल लगिएको थियो भने उनलाई वहाँ मृत घोषित गरिएको थियो। मनिष 33 वर्षका थिए। भारतीय सिने कर्मचारी महासंघका महासचिव अशोक दुबेले लभ रञ्जनको सेटमा बत्तीको काम गरिरहेका एक व्यक्ति गम्भीर घाइते भएको समेत बताइएको छ।
काठमाडौँ उपत्यकामा 60 लाख भन्दा धेरै जनसङ्ख्या छ। त्यसमध्ये 20 लाख मानिसले आफ्नै सवारी साधन प्रयोग गर्छन्, तर 40 लाख मानिसले अझै पनि प्रयोग गर्ने भनेको फुटपाथ नै हो। त्यही फुटपाथ पनि अतिक्रमणको लागि हामथाप हुन्छ। दृष्टि भएकाहरूलाई त प्रयोग गर्न कठिन हुने सडक पेटी दृष्टिविहीनका लागि कस्तो होला, यो मननयोग्य विषय हो। समग्र भन्दा काठमाडौँ उपत्यकामा सडक पेटीहरू सुरक्षित भई टुक्कसँग हिँड्न योग्य छैनन् भन्दै बताइएको छ। काठमाडौँको फुटपाथ धरापमा छ भने जोखिमपूर्ण पैदल यात्रा देखिएको छ। विभिन्न ठाउँमा खाल्डाखुल्डीहरू छन्। राम्ररी आँखा देख्ने मान्छेलाई हिँड्न गाह्रो भइरहेको छ भने आँखा नदेख्ने मान्छेहरूका लागि भने एकदमै जोखिमपूर्ण रहेको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाले पक्कै पनि छिटै केही निर्णय लिनै पर्छ। इलाका प्रहरी कार्यालय कोहलपुरको मुद्दा शाखामा कार्यरत असै प्रवीण चौलागाई विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। बाँके जिल्ला प्रहरी प्रवक्ता डीएसपी मधुसूदन न्युपानेका अनुसार शनिबार पीडित महिला आफ्ना आमा बुवाको साथ जिल्ला प्रहरी कार्यालय नेपालगञ्जमा आएर असै चौलागाई विरुद्ध बलात्कार मुद्दा दिएकी हुन्। पीडितले असै चौलागाई विरुद्ध दिएको जाहेरी दर्ता भएको छ भने प्रवक्ता न्युपानेले हामीसँग भनेका छन्, अब कानुन अनुसार कारबाहीको प्रक्रिया सुरु हुनेछ। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा एडिनो भाइरस संक्रमित भएका बालबालिकाको संख्या बढ्दै गएको छ। कान्ति बाल अस्पताल महाराजगञ्जमा ज्वरो, रुगाखोकी, पातलो दिशा आउने, आँखा रातो भएर पेट दुख्ने समस्या लिएर उपचार गर्न आउने बालबालिकाको संख्या केही हप्तादेखि बढिरहेको बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाई बताउँछन्। चिकित्सकका अनुसार भाइरसको संक्रमण विभिन्न लक्षण देखिए पनि स्वास्थ्यमा खासै गम्भीर जटिलता ल्याउँदैन। यो भाइरस हरेक वर्ष देखिने गर्छ। एडिनो भाइरस भनेको अरू भाइरस जस्तै हो। अरू रुगाखोकी, ज्वरो ल्याउने भाइरस जस्तो पनि एउटा भाइरस हो भने डाक्टर चापागाई भन्छन्। एडिनो भाइरसको संक्रमणले रोग विरुद्ध लड्ने प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा बढी जटिलता ल्याउने गर्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, आखिर एडिनो भाइरस के हो त? एडिनो भाइरस कुनै पनि नयाँ प्रजातिको भाइरस होइन। यो अन्य भाइरस जस्तै साधारण भाइरस हो। यस भाइरसले अन्य भाइरल रुगाखोकी जस्तै ज्वरो आउने, रुगाखोकी गराउने, आँखा रातो हुने, पेट दुखाउने, दिशा पातलो गर्ने र पिसाबमा इन्फेक्सन गराउने गर्दछ। अरू भाइरस र एडिनो भाइरस छुट्याउने लक्षणहरू के रहेका छन् त? दर्शक महानुभावहरू, एडिनो तथा अन्य भाइरसको संक्रमणले बालबालिकामा ज्वरो आउने, रुगाखोकी साधारणतया देखिन्छ भने तर एडिनो भाइरसको संक्रमण भइसकेपछि धेरैजसो बालबालिकामा आँखा पाक्ने, आँखा रातो हुने, खाना खान मन नलाग्ने, शरीरका विभिन्न भागहरू दुख्ने, पेट दुख्ने, झाडा पखाला लाग्ने र कुनै पनि बालबालिकामा पिसाबको इन्फेक्सन समेत हुने गर्दछ। बालबालिकामा संक्रमण कसरी सर्छ त? रुगाखोकी गराउने राइनो, इन्फ्लुएन्जा वा एडिनो जस्ता भाइरसहरूमा प्रमुखतः दुईवटा तरिका सर्ने गर्छन्। पहिलो थुक्को छिटाहरूबाट सर्छ भने एडिनो भाइरस 2-3 जना बालबालिकासँगै भएको अवस्थामा संक्रमित भएको व्यक्तिले खोक्दा वा हाछिउ गर्दा भाइरस बढी फैलिन्छ। त्यसैगरी संक्रमित व्यक्तिबाट श्वास प्रश्वासको माध्यम वा खानपानबाट पनि संक्रमण सर्ने गर्दछ। कुन उमेर समूहका बालबालिकामा अस्पताल आइरहेका छन् त? दर्शक महानुभावहरू, एडिनो भाइरसले बालबालिकालाई मात्र असर गर्दैन, यसले सबै उमेर समूहका मानिसहरूलाई असर गर्ने गर्दछ। यो कति संक्रामक छ त? बालबालिकाहरूलाई धेरै रुगाखोकी इन्फ्लुएन्जा भाइरसले गर्छ भने इन्फ्लुएन्जा राइनो भाइरस जस्तो भाइरस बढी संक्रामक छैन। धेरै संक्रमण फैलिन सक्ने वा मृत्यु गराउने खालको कडा भाइरस भने होइन। एडिनो भाइरसले बालबालिकाहरूलाई वर्षभरि नै आक्रमण गर्ने गर्दछ। दर्शक महानुभावहरू, आखिर बालबच्चाहरूलाई कस्तो अवस्थामा अस्पताल लैजाने त? हाम्रो घरमा 2-4 जना बालबालिका छन् भने साधारण रुगाखोकी लाग्ने, ज्वरो आउने भइरहन्छ। यसै गरी नै हाम्रा बालबालिका हुर्किने गरेका छन्, तर अभिभावकले एडिनो भाइरस हो भनेर आत्तिनु पर्दैन। तर अन्य भाइरसले भन्दा एडिनो भाइरसको संक्रमणले ज्वरो बढी आउने हुन्छ भने ज्वरो आएको, रुगाखोकी लाग्यो, आँखा अलिअलि पाकेमा सर्पोटिक उपचार मात्रै गरिन्छ। यस्ता समस्या देखिएको अवस्थामा बालबालिकालाई बढी ख्याल राख्नुपर्छ। ज्वरो कम गराउन सामान्य सिटामोल खुवाउने, पोसिलो खानेकुरा खुवाउने, आराम गराएर राख्ने, झोलिलो कुरा बढी खुवाउने गर्नुपर्दछ। तर 2 हप्तामा ठिक हुन्छ भनेर बालबालिकामा जटिलता देखियो भने घरमै राख्नु हुँदैन। जस्तो कि ज्वरो 102-103 डिग्रीसम्म आएको 1 हप्तासम्म पनि ठिक नभएको अवस्थामा ज्वरो सँगसँगै बालबालिकामा आलस्य भएमा, बान्ता पटक गरेमा, श्वास प्रश्वास छिटो फेरेमा, कोखा हानेको अवस्थामा तुरुन्तै अस्पताल ल्याउनु पर्दछ। चिकित्सकको सल्लाह बमोजिम उपचार तत्काल थाल्नु पर्दछ। घरमै बालबालिकाहरूलाई 103-104 डिग्रीसम्म ज्वरो आएको भन्दै अनावश्यक औषधि भने खुवाउनु हुँदैन। दर्शक महानुभावहरू, आखिर भाइरसको उपचार पद्धति के हो त? यस भाइरसको खासै उपचार छैन। एडिनो भाइरसको उपचार ज्वरो कम गराउने, आराम गराउने, पोसिलो खानेकुरा खुवाउने, झोलकुरा धेरै खुवाउने पर्छ। भाइरसले केही जटिलता निम्ताएको अवस्थामा मात्रै अस्पताल
भर्ना गर्नुपर्ने हुन्छ। यसको भर्ना र मृत्यु दर कस्तो रहेको छ त? अहिले अभिभावकहरू बालबालिकाहरूलाई अत्याधिक ज्वरो भएको या बच्चालाई गाह्रो भयो भनेर ओपिडीमा धेरै संख्या ल्याउनु भएको छ, तर ओपिडीमा देखाउन आएको तुलनामा भर्ना गर्नुपर्ने संख्या भने कम छ। बालबालिकाहरूलाई निमोनिया वा पिसाबमा धेरै खराब भएमा मात्रै भर्ना गर्नुपर्ने हुन्छ। यो भाइरसको कारण मृत्यु हुने संख्या कम हुन्छ। यही भाइरसको कारणले पछिल्लो 3 हप्तासम्म कुनै पनि बालबालिकाको मृत्यु भने भएको छैन। दर्शक महानुभावहरू, यसबाट सावधानी आखिर कसरी अपनाउने त? एडिनो भाइरसबाट बस्न आवश्यकता नभई भिडभाड भएको ठाउँमा जानु हुँदैन। रुगाखोकी, ज्वरो, आँखा पाक्ने यस्ता लक्षण भएका बालबालिकालाई पर राख्ने गर्नुपर्छ। त्यसैगरी साबुन पानीले बारम्बार हात धुने, व्यक्तिगत सरसफाइ र खानपानमा विशेष ध्यान दिने गर्नुपर्दछ। त्यसैगरी यो भाइरस कहिलेसम्म रहन्छ त? एडिनो भाइरसले संक्रमण अथवा आक्रमण गर्दैमा सबैलाई लक्षण देखिँदैन। अधिकांशको लक्षण वा चिन्ह 5-7 दिनमा हटेर जान्छ। बाँकी रहेका बालबालिका भने 1 हप्तामा ठिक हुन्छ। कुनै बेला बालबालिका भने समस्या 2 हप्तामा पनि रहन सक्छ भन्दै बताइएको छ भने दर्शक महानुभावहरू, अबको 2-3 हप्ता एडिनो भाइरस आफै हटेर जान्छ भन्दै बताइएको छ। यसको सीमित टाइम हुन्छ र वर्षभरिमा अथवा जुनसुकै बेलामा पनि तपाईँहरूमाझ अथवा तपाईँहरूको बालबालिकामा यो रोग सर्न सक्छ अथवा यो भाइरस सर्न सक्छ, आउन सक्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।